नैमिषारण्य क्षेत्रमा बस्नुभएका 28,000 सौनकादि ऋषिमुनिहरूलाई सुत पौराणिकले बताइरहनु भएको यो गरुड पुराण अन्तर्गतको प्रेतकल्पको कथा। भगवान विष्णुले आफ्ना अनन्य भक्त गरुडजीले प्रश्न गर्दा सोही गरुडजीका प्रश्नको उत्तर स्वरूपमा सम्पूर्ण बताउनु भएको यो गरुड पुराणको कथा, त्यसैले गरुड पुराण भनेर बताइएको छ। भगवानका भक्त गरुडजीले सोद्धा भगवानकै मुखारबिन्दबाट प्रकट भएको पुराणको नाम हो गरुड पुराण। हामी आज चौथो दिनमा अर्थात् 9 अध्यायतिर पुगिसकेका छौँ। हामीले विभिन्न किसिमका कथा प्रवचनहरू गर्दा 6औं अध्यायसम्म पापीहरूको बारेमा वर्णन गरेर हामीले हिजो समाप्त गरेर श्रवण गरिसकेपछि अनि अब पुण्य कर्म गर्ने मानिसहरूको स्वीकृति जनहरूको शरीर दाह विधिको विषयमादेखि लिएर शरीर छोड्ने रोगग्रस्त जानेपछि के कर्महरू गर्नुपर्दछ पुण्यात्मा शरीरले, त्यसको विषयमा हामी वर्णन गर्दैछौँ। हिजो पनि हामीले श्रवण गऱ्यौँ। त्यो पुण्यात्मा स्वीकृति जन अब प्राण घोष भएपछि 6 महिना अगाडि मेरो मृत्यु निश्चित छ भनेर जानेपछि अब ग्रहहरू सम्पूर्ण रूपमा अनुकूल छैनन्, अब मलाई जानु छ भनेपछि डर र भयबाट मुक्त भएर भगवानको आराधना गरी अनि भगवानकै चरणामृत पान गर्दै अनि भगवानका नामहरू सङ्कीर्तनहरू गाओस् भन्नेसम्मका हिजो हामीले प्रसङ्ग सुनिसकेका छौँ। आज गरुडजी प्रश्न गर्नुहुन्छ भगवानसँग फेरि, हे भगवान, हे प्रभु, हजुरले मर्ने बेलाको दानको विषयमा राम्ररी बुझाउनुभयो। हिजो हामीले श्रवण गरेका थियौँ अष्टमहादान के हो, पञ्चधेनुको दान कसरी गर्ने, अष्टमहादान कसरी गर्ने, तिनका विषयमा सम्पूर्ण रूपमा र बैतरणी धेनु अर्थात् बैतरणी नदी तर्ने इच्छाले बैतरणी धेनु कसरी दान गर्ने हामीले हिजो श्रवण गरिसकेका छौँ। यहाँ भन्नुहुन्छ गरुडजी, सम्पूर्ण मर्नुभन्दा अगाडि गरिने दानका विषयमा मलाई ज्ञान भयो। अब मर्न आँटेको प्राणीको लागि के गरिदिने अन्य कार्यहरू छन् त्यसको बारेमा आज्ञा गर्नुहोस्। भगवान भन्नुहुन्छ, हे गरुडजी, अब त्यो शरीर त्याग्ने विधि पनि म तिमीलाई बताउँदछु। जो स्वीकृति पुण्यात्मा जनहरू छन् तिनीहरूलाई अब स्वयंले सक्छ भने स्वयंले गर्ने, तर स्वयंले सक्ने अवस्था त रहँदैन। रोग विभिन्न किसिमका शारीरिक अवस्थाले गर्दा अन्यले पनि त्यस्तो कर्महरू गरिदिनु पर्दछ जसले त्यो पुण्यात्मा शरीर धारण गरेर अनि त्यसको उद्धार होस् र मुक्ति प्राप्त होस्, त्यसको विषयमा म बताउँदछु। ल सुन हे गरुडजी, अब प्राणीले उत्तम गति प्राप्त गर्दछ जसले गर्नाले शरीर त्यागको विधि बताउँदै हुनुहुन्छ। यहाँ जुन देहधारी कर्मयोगद्वारा आफ्नो शरीर त्याग्दछ त्यस बेला तुलसीको नजिकै जानु पर्दछ। तुलसीको वृक्ष त्यस्तो किसिमको वृक्ष हो जहाँ तीर्थ समान छ भनिएको छ। जुन घरमा तुलसीको वृक्ष छ त्यो त्यही तीर्थ हो। अब कुनै घरमा तुलसी नहोला, तर तुलसी नभएको अर्थमा पनि धर्मशास्त्रले निर्णय गरेको छ आफ्ना सन्तानको काखमा पनि अथवा गङ्गाजल पान गर्दछ वा आफ्नो सन्तानको काखमा कसैले शरीर त्याग्दछ छोड्दछ भने अन्तिम अवस्थामा छोड्दछ भने त्यो तीर्थमै बितेको अर्थात् तीर्थमै उसले शरीर त्यागेको फल उसलाई प्राप्ति हुँदछ। सन्तानका काखमा मर्नु पनि तीर्थ समान छ भनेर धर्मशास्त्रले बताएको छ। अब यहाँ भन्नुहुन्छ भगवानले तुलसीको नजिकै गोबरको मण्डल बनाउनु, तुलसीको मठ नजिकै एउटा गोलो पारेर लेप्नु भन्नुहुन्छ। मण्डल भनेको भगवानलाई हामीले पूजा पाठ गर्दाखेरि आसन दिन्छ, विभिन्न किसिमका रेखी हालेर सिँगार पटार किन गर्नु परेको थियो? भगवानलाई त्यहाँ बसाउनको निमित्त उहाँको आविर्भाव होस् भन्नका निमित्त उहाँलाई आसन राख्ने काम गरेर त्यो रेखीपाती गरेर मण्डल बनाइएको हो। सम्पूर्ण देवताहरू ब्रह्मा विष्णु शङ्कर पनि त्यही मण्डलमा निवास गर्नुहुन्छ, अन्य स्थानमा निवास गर्नुहुन्न। त्यस कारणले गर्दा मण्डल बनाउनु पर्दछ र त्यस स्थानमा तिल छर्केर कुश बिछ्याउनु पर्दछ। अनि सेतो आसनमा शालग्राम भगवानको स्थापना गर्नु। अब शालिग्राम छ भने शालिग्रामको नत्र कुनै भगवानको प्रतिमाको स्थापना गर्नु, त्यहीँ नजिकै सेतो कपडामा अथवा सेतो आसन राखेर त्यसरी स्थापित गरिसकेपछि जहाँ दोष पाप र भयनाश गर्ने शालग्राम भगवानको स्थान रहेको छ। भगवान विष्णुको अवतार स्वरूपमा रहनुभएको भगवान विष्णुको स्वरूपमा रहनुभएको शालग्रामको शिला जहाँ रहेको छ त्यसको नजिकै मर्ने व्यक्तिको पनि मुक्ति निश्चित रहेको छ। त्यसकारणले हे गरुडजी, संसारको सन्ताप नाश गर्ने जहाँ तुलसीको वृक्षको छाया रहन्छ त्यहाँ मर्नाले दुर्लभ मुक्ति प्राप्त हुनेछ। तुलसीको छाया भएको घरमा यमराजका दूतहरू र यमराजले फर्केर पनि हेर्न सक्दैन। त्यस्तो किसिमको तुलसीको मठ जहाँ छ त्यसमा त्यस्तो पुण्यदायक तीर्थ मानिन्छ, यमदूतहरूले सम्म हेर्न सक्दैनन्। जसको घरमा तुलसीको वृक्षको छाया रहेको छ, जसले अब मठ छैन,
तुलसीको मन्जरी घरमा छ भने मन्जरी मात्र पनि पान गरेर तुलसी मन्जरीलाई लिएर मर्दछ वा देह त्याग गर्दछ भने त्यसले हजारौँ पापयुक्त भए पनि त्यसलाई यमराजले हेर्न समर्थ हुनुहुन्न। त्यस कारणले तुलसीको मन्जरी अति पवित्र छ। हरेक स्थानमा राखेर तुलसी पान गर्नु भनेर बताएको छ। वैष्णवहरूले त गर्छन्, हामी चाहिँ गृहस्थ आश्रमीहरूले जुन स्मार्तहरूले चाहिँ अलिक कमै गर्दछौँ। यस्ता किसिमले तुलसीको मन्जरीको पनि महत्त्व बताउनुहुन्छ। जसले अन्तिममा तुलसी दल मुखमा राखेर मर्दछ, उसको आसनमा मर्ने व्यक्ति पुत्रहीन भए पनि सन्तानहीन भए पनि उसको क्रिया लोप हुन लागे पनि निसन्देह वैकुण्ठमा ऊ प्राप्त हुँदछ। भगवानका त्यस्ता विभूतिहरू रहेका छन्। त्यस कारणले पवित्र किसिमका पवित्र कुराहरू छन्। हे गरुडजी ल सुन, पवित्र 3 किसिमका कुराहरू के हुन्? तिल, कुश र तुलसी। यो चाहिँ अत्यन्त पवित्र रहेको छ। जसलाई नरकमा जान लागिसकेको, त्यो नरकमा प्राप्त हुन लागेको, पापले गर्दाखेरि दुर्गतिमा प्राप्त हुन लागेको त्यस्तो किसिमको त्यो आतुरलाई, अर्थात् त्यो बिरामी अवस्थामा पुगेको, अन्त्य अवस्थामा पुगेको आतुरलाई पनि त्यो दुर्गतिबाट नाश गरिदिन्छ। त्यसको नरकमा जानु पर्दैन त्यसले। यस्तो पवित्र किसिमको 3 वस्तुहरू बताउनुहुन्छ। तिल मेरो पसिनाबाट उत्पन्न भएको, हिजो पनि बताउनु भएको त भगवानले। त्यस कारणले पसिनाबाट उत्पन्न भएको मेरो आफ्नो स्वयं विभूति हो। त्यस कारणले गर्दा यो पवित्र रहेको छ। तिलद्वारा असुर, दैत्य र दानवहरू सम्पूर्ण रूपमा भाग्दछन्। 3 किसिमका मन, वचन र शरीरले गरेका त्रिविध पापहरूबाट मुक्त हुनको लागि 3 किसिमका तिल रहेका छन्। तिल एक किसिमको छैन, 3 किसिमको छ। कालो छ, खैलो छ र सेतो छ। यस्ता किसिमका 3 किसिमका तिलहरू भगवानको विभूति रहेको, पसिनाबाट उत्पन्न भएको। अब कुश पनि मेरै रौँबाट उत्पन्न भएको मेरो आफ्नै विभूति हो, मेरै अंश हो भन्नुहुन्छ। भगवानको रौँबाट उत्पन्न भएको। कहिले? श्रीमद् भागवत महापुराणमा वर्णन गरिएको छ। जब हिरण्डाक्षले पृथ्वी मातालाई, पृथ्वी तललाई उचालेर समुद्रमा छिर्यो, बोकेर पृथ्वीलाई नै बोकेर जब समुद्रमा गयो, अनि रसातलमा गएको यस्तो किसिमको पृथ्वी माताको उद्धार गर्नका निमित्त यस्ता किसिमको माता पृथ्वी माताको उद्धार गर्नका लागि भगवानले शुकर अवतार धारण गरिबक्स्यो। वराह अवतारको रूपमा धारण भगवानले गरिबक्सेपछि भगवानले यसरी वराह अवतार धारण गरिबक्स्यो। पृथ्वी मातालाई उद्धार गर्नलाई हिरण्डाक्षलाई वध गरिबक्स्यो, मारिबक्स्यो। र पृथ्वीलाई जब पृथ्वीकै जुन स्थान छ त्यही स्थानमा जलबाट निकालेर ल्याएर राखिबक्स्यो। त वराह भगवानले राखिसकेपछि पशुको शरीरमा जल पर्यो भने के गर्दछ? हामीले देखेका छौँ, पशुले खुब जल परेपछि अथवा पानीको वर्षा भएपछि पशुले जिउ हल्लाउँछ। त्यस्तै किसिमले जब पृथ्वीलाई ल्याएर यथास्थानमा राखिसकेपछि वराह भगवानको अवतारमा हुनुहुन्थ्यो, पशु स्वरूपमा हुनुहुन्थ्यो, सुँगुरको अवतारमा। अनि शरीर हल्लाउनु भयो र सोही हल्लाउँदाखेरि रौँहरू झरे र सोही रौँबाट विभूतिको रूपमा कुश उत्पन्न भयो भनेर लेखिएको छ श्रीमद् भागवतमा। वराह भगवानको रौँको स्वरूपमा रहेको यस्तो कुशको पवित्रता बताउनुहुन्छ। त्यस कारणले कुश मेरो आफ्नै स्वयं विभूति हो र मैबाट उत्पन्न भएको, मेरो रौँबाट उत्पन्न भएको अंश हो। जसको स्पर्शले मात्र, जसलाई छुनाले मात्र मानिस स्वर्गमा प्राप्ति हुँदछ, अर्थात् गोलोक धाममा उसको प्राप्ति हुँदछ, जसलाई स्पर्श गर्नाले, छुनाले। त्यस कारणले कुश अत्यन्त पवित्र रहेको छ। कुशमा त्रिदेवको पनि निवास स्थान रहेको छ भन्नुहुन्छ। 3वटै देवताहरूको निवास स्थान कुशमा रहेको छ। कुशको टुप्पामा मुखको भागमा ब्रह्माजी हुनुहुन्छ, माझमा म स्वयं रहेको छु र माथि टुप्पामा शिवजी बस्नु भएको छ। कुशको निवास स्थान त्रिदेवको पनि निवास स्थान मानिन्छ। त्यस कारणले त्रिदेवको निवास स्थान यसलाई भनिएको छ। यसैले कुश, आगो, मन्त्र, तुलसी इत्यादि ब्राह्मण र गाई यति बारम्बार चलाए पनि कहिले पनि बिटुलो हुँदैनन्। अर्थात् त्यसलाई बारम्बार काममा प्रयोग गर्न सकिन्छ, त्यसलाई बिटुलो मानिँदैन। अब भन्न त भनिन्छ, यहाँबाट पण्डितजीलाई दान गरेको गाई घरमा चाहिँ पण्डितजीको घरमा गयो भने त्यो गाईले दिएको दुध खाने कि नखाने, पाप लाग्छ? त्यो होइन। गौमाता बिटुलै हुनुहुन्न कहिल्यै। अनि कसरी तपाईँले दान दिएको त्यो गाईको चाहिँ दुध खानु नखाने? यसमा लेखेको छ? काहीँ धर्मशास्त्रमा उल्लेख गरेको छैन। त्यस कारणले कुनै कुरामा बिटुलो हुन्छन् यी कुराहरू, त्यसको विषयमा पनि बताउनुहुन्छ यहाँ भन्नुहुन्छ भगवानले। त्यसै कारणले कुश कहिले बिटुलो हुन्छ? कुश हरेक पूजामा गरिएका, पण्डितजीले चढाउनु भएका काटेका कुशहरू जम्मा गरेर पखालेर राख्नुहुन्छ भने त्यो कुश सधैँ घरमा पवित्र रहन्छ।
तर यदि घरमा श्राद्ध छ, पिण्डमाथि चढाइएको कुश छ भने त्यो चाहिँ निषेध छ, त्यो कहिले पनि दोहोऱ्याएर चलाउन मिल्दैन। त्यस कारणले गर्दा श्राद्धमा त्यो वचन राखिएको छ, त्यहाँ पिण्डमाथि चढाएका सम्पूर्ण कुशहरू टिपेर आगोमा जलाइदिनु, त्यही नै लेखिएको छ। लेख्न त अब हतारको कारणले गर्दा कहाँ जलाउने, त्यसैमा टापटुप पारेर ल सेलाइदेऊ। अनि त्यसैबाट फेरि कुश उत्पन्न भयो भने के हुन्छ, त्यो त सधैँ पवित्र नै भएन, त्यो सधैँ अपवित्रै रह्यो। त्यो फेरि उत्पन्न नहोस् भन्नका लागि डढाइदिनु भनेको अथवा त्यसलाई खरानी बनाइदिनु भनेको। अब हामी त हतारमा हुन्छौँ, कर्म गर्नेले नि भ्याउँदैन, गराउनेले नि भ्याउँदैन। त्यस कारणले गर्दा यी कर्महरू त्यसरी बताएको छ। कुश पिण्डमाथि चलाएको निर्माल्य हुन्छ, अर्थात् अपवित्र हुन पुग्दछ। अग्नि चितामा अपवित्र हुन पुग्दछ। जब शरीरलाई दाह गर्ने अग्नि लगाइन्छ भने त्यो अग्नि चाहिँ झिकेर प्रयोग गर्न कहीँ पनि पाइँदैन, त्यो निषेध रहेको छ। नत्र चाहे उच्चको घर होस् चाहे निचोको होस्, त्यो मतलब छैन। जसको घरको अग्नि पनि, जसको जहाँ पनि अग्नि शुद्धै रहन्छ, कहिले पनि बिटुलो हुँदैन। ब्राह्मण पनि कहिल्यै बिटुलो हुँदैन, तर ब्राह्मण एक ब्राह्मण चाहिँ बिटुलो हुन्छ। कहिले एकादशको भोजन गर्ने ब्राह्मण बिटुलो हुन्छ, त्यसलाई नमस्कार गर्न योग्य छैन भनेको छ। 11औँको भोजन गर्ने ब्राह्मण, त्यही भएर 11औँमा चाहिँ नि सकेसम्म ब्राह्मणले कर्मै गराउनु नपाए हुन्थ्यो भन्छन्। ब्राह्मणले कर्म त गराउनु परिगयो, तर त्यही अनुसारले कर्म गराउनु पर्दछ। भोजन चाहिँ गर्न निषेध गरिएको छ। 11औँको भोजन प्रेत भोजन भनिन्छ। त्यस्तो प्रेत भोजन गरिएको ब्राह्मण दूषित हुँदछ, उसलाई नमस्कार गर्न योग्य हुँदैन, उसलाई फेरि पनि काममा चलाउन पाइँदैन, अर्थात् त्यसलाई पूजापाठमा निषेध गरिएको छ। अब यी भए निर्माल्य स्थान। अब मन्त्र पनि अब मैले अस्ति पनि बताइसकेको छु। मन्त्र अब निजको घरमा पढिएको अर्थात् शूद्रले पढेको मन्त्र चाहिँ, शूद्रद्वारा पढिएको मन्त्र बिटुलो हुन्छ भनेको छ। अब ब्राह्मणले पढेको मन्त्र शूद्रकै घर होस्, अब समस्या पऱ्यो गएर पढिदिनु पर्छ, नपढेर हुन्छ र पण्डितजीले पढाएछ त उसलाई पढ्न आउँदैन त कसले पढ्ने, पढ्न त पर्यो। त्यही भएर हिजो पनि भन्नुभयो, विषनाशक मन्त्र कहिले पनि दूषित हुँदैन, अर्थात् जो अग्नि स्वरूपमा भएको छ त्यस्तो किसिमको त्यो अग्नि स्वरूपमा बलेको आगोमा रहेको ब्राह्मणद्वारा पढिएका मन्त्रहरू भने बिटुला हुँदैनन्। तर जसले चाहिँ आफ्नो कर्मबाट भ्रष्ट भएको छ, च्युत भएको छ, अनि वेदका मन्त्र पढ्दछ भने, जनाइ लगाउन कोसिस गर्छ भने त्यो त त्यसै अपवित्र भइगयो। त्यस कारणले गर्दा जो अपवित्र कर्म गर्दछ, त्यस्तो अपवित्र कर्म गर्नेले लगाएका जनाइ, उसले पालेका गाईहरू, उसका घरमा रोपिएका वृक्षहरू अर्थात् तुलसीका मठहरू छन् भने पनि त्यो पनि निर्माल्य हुन्छन्, त्यसबाट टिपेर चलाउन पाइँदैन, भगवान्लाई अर्पण हुँदैन। त्यो जसले दूषित कर्म गर्दा नि त्यो गर्दछ भने त्यसको कुनै अर्थ छैन, त्यसले लगाउनु नलाउनुको कुनै अर्थ छैन, त्यो निर्माल्य हुन्छ, अपवित्र हुन्छ। अन्य स्थानमा कहीँ पनि ती जहाँसुकै रहन्, बरु बाटोमै उम्रेको किन नहोस्, त्यो तुलसी साह्रै पवित्र हुन्छ। तर जो नीच कर्म गरेका छन्, उसले रोपेको तुलसी छ भने त्यो निचो हुन्छ, अर्थात् त्यो अपवित्र नै मानिन्छ। यस्ता स्थानमा बाहेक अरू सम्पूर्ण स्थानमा कहिले पनि ती कुराहरू, ती वस्तुहरू बिटुलो हुँदैनन्, बारम्बार कर्ममा चलाउन पाइन्छ। हे गरुडजी, अब गोबरले लिपेर कुश बिछाएर पवित्र भएको भूमिमा त्यो अन्तिम अवस्थाको आतुर व्यक्तिलाई, बिरामी व्यक्तिलाई सुताउनु पर्दछ। अग्लो स्थानमा राख्नु हुँदैन, भूमिमै सुताउनु पर्दछ। अन्तरिक्ष स्थानमा नराख्नु भन्नुहुन्छ भगवान्ले। अन्तरिक्ष भनेको अग्लो स्थान, खाटमा, अग्लो स्थानमा, तलाहरूमा विभिन्न। त्यस कारणले माथिल्लो तलामा छ भने तल्लो तलामा भुइँ अवस्थामा ल्याइसक्नु पर्दछ भनेर भन्नुहुन्छ। किनभने ब्रह्मा विष्णु शङ्कर र अग्नि देवताहरू मण्डलमा बस्दछन्, त्यस कारणले मण्डल बनाउनु पर्छ, गोलो बनाउनु पर्दछ। अनि नलिपेको भूमिमा बस्नुहुन्न उहाँहरू, तर नलिपेको यस्तो भूमिमा चाहिँ बस्नुहुन्छ जहाँ कहिल्यै लिप्ने गरेको छैन भने त कणकणमा सम्पूर्ण रूपमा भगवान् हुनुहुन्छ, त्यहाँ त बस्नुहुन्छ। तर यहाँ लिप्ने गरेको छ, आज लिप्नु भयो, भोलि बिहान चाहिँ अल्छी गरेर लिप्नु भएन भने त्यो चाहिँ भूमि अपवित्र हुन पुग्यो। त्यस कारणले नलिपेको भूमि, आँगन, बारी सम्पूर्ण रूपमा त्यो त सधैँ शुद्ध रहेको छ, तर सधैँ लिप्ने गरेको भूमि छ र त्यो दिन लिपिन्न भने त्यो अपवित्र हुँदछ। त्यस कारणले त्यसलाई लिप्नु पर्दछ। नलिपेको भूमिमा बस्नुहुन्न, अर्थात् बस्नु त हुन्छ तर कणकणमा बस्नुहुन्छ। कस्तो स्थानमा कहिल्यै नलिप्ने गरेको छ भने त्यसै शुद्ध छ, त्यहाँ बस्नुहुन्छ। त्यस कारणले गर्दा त्यो नलिपिकन जहाँ लिप्ने गरेको छ त्यो भूमि पवित्र हुँदैन। त्यस कारणले गर्दा त्यहाँ मण्डल बनाउँदाखेरि पनि तुलसाको मोठ वरिपरि त हामी लिप्छौँ नि त, त्यो पवित्र बनाउनको लागि लिप्ने गरेका हुन्छौँ। त्यो भएर त्यतिखेर पनि लिप्नु पर्दछ भन्नुहुन्छ। आँगनलाई लिप्ने गरेको हुन्छ, तुलसीको मठलाई लिप्ने गरेको हुन्छ र त्यो स्थानलाई लिप्नु पर्दछ भन्नुहुन्छ। अब जहाँ भूत प्रेत पिशाच राक्षस इत्यादि छन्, तिनीहरू जहिले पनि सधैँ लिपेको स्थानमा यदि एक दिन मात्र लिपिँदैन भने त्यो स्थानमा उनीहरूको निवास भइसकेको हुन्छ। साँझमा सन्ध्या स्थानमा
उनीहरूको प्रवेश भइसकेको हुन्छ। साँझमा त सधैँ हिँडेका हुन्छन् उनीहरू, तर भोलिपल्ट बिहान उठेर चाहिँ पवित्र गर्नको लागि लिप्नु नि भएन, कुनै चोखो जल पनि छिट्नु भएन भने त्यसको अर्थ रहँदैन। त्यहाँ निवास भइसकेको हुन्छ र त्यस स्थानमा ती भूतप्रेत यमदूतहरू निवास रहन्छ र त्यहाँ चाँडै नै बस्दछन्। अन्तरिक्ष स्थानमा भनेको अग्लो स्थानबाट तिनीहरू हिँड्दछन्, किनभने भूतप्रेत पिशाचहरू वायुको स्वरूपमा हुन्छन् नि। वायुको स्वरूप भनेको पृथ्वीलाई वायुले स्पर्श गर्नलाई गाह्रो छ, पृथ्वी मातालाई पुरै छोएर जाँदैन कहिले पनि। त्यही भएर अन्तरिक्ष स्थानमा मात्र वायु उड्दछ। हावाको चाप जति जति माथि जानुस् त्यति त्यति हावाको चाप बढी हुन्छ। किन भन्दा वायु माथि नै ऊर्ध्व गतिमा उड्ने हुनाले ऊर्ध्व गति माथिल्लो स्थानमा वायु रहन्छ। त्यस कारणले गर्दा यस्ता अग्लो स्थानमा त्यो आतुर व्यक्तिलाई नराख्नु, गर्नु हुँदैन। अब भन्नुहुन्छ हे गरुडजी, यो कर्महरू गर्दाखेरि आतुर व्यक्तिलाई मात्र होइन, यी कर्महरू जुन कर्म अग्निहोत्र, श्राद्ध, ब्राह्मण भोजन र देव पूजन गर्दा पनि यस्तो स्थानमा नगर्नु, नलिपेको भुइँमा नगर्नु, अन्तरिक्षमा नगर्नु। अब आजभोलि त नगरेर के काम, काठमाडौँमा एउटा कोठा लिएर बसेको छ, अनि माथि 3 तला माथि श्राद्ध नि गर्नु पर्यो, हवन पनि गर्नु पर्यो, परेन? अब कहाँ आँगन छैन, यत्रो चोइटो जग्गा हुन्छ, तल आँगन नै छैन, अन्तरिक्षमा नगरे कहाँ गर्ने भन्न त भन्नुभएको छ। यहाँ निषेध गर्नुभएको छ भगवान्ले त। हे गरुडजी, अग्निहोत्र पनि नगर्नु, अग्नि संस्कारहरू कुनै हवन आदि कर्म पनि नगर्नु, श्राद्ध पनि अन्तरिक्ष स्थानमा त्यस्तो नलिपेको भुइँमा त्यस्तोमा नगर्नु, ब्राह्मण भोजन कसैलाई भोजन गराउन बोलाइन्छ याचकलाई भने त्यस्ता भोजनहरू पनि अग्लो स्थानमा बसेर नगराउनु, तलै गर्नु। यी सम्पूर्ण कुरा देवताहरूलाई पनि अग्लो स्थानमा आकाश अन्तरिक्षमा राखेर पूजा नगर्नु। त्यही भएर मन्दिर बनाउँदा तैलै भैँमैकै स्थानमा राख्नु भन्नुहुन्छ। अब सम्पूर्ण रूपमा यथास्थान नभएमा अब अहिले त तलालाई नै भूमि मान्नुपर्छ हामीले। अब सम्पूर्ण रूपमा त्यसलाई समय अनुसारको गर्नुपर्दछ। अब पहिला पो सानो घर हुन्थ्यो, धेरै तला हुँदैन थिए, अनि तलै हुन्थ्यो सम्पूर्ण चौकी मठ मन्दिर। अब अहिले त 20 तलाको घर हुन्छ, अनि कसरी हुन्छ, बनाउनै पर्यो। त्यही भन्नुहुन्छ हे गरुडजी। अब नलिपेको भुइँमा आतुर व्यक्तिलाई लिपेको भुइँमा आतुर व्यक्तिलाई सुताएर त्यसको मुखमा अब पञ्चरत्न हालिदिनु, मुखमा सुवर्ण हालिदिनु, अनि शालग्राम भगवानको चरणामृत पिलाइदिनु। त्यो जल शालग्राम भगवानबाट निक्लेको उहाँलाई अर्पण गरेको पानीको थोपा 1 बिन्दु, जसलाई जल भनिन्छ, त्यस्तो बिन्दु पनि उसको घाँटीमा पर्दछ भने अत्यन्त पुण्य हुन्छ भन्नुहुन्छ। जसको कण्ठबाट प्राण जान लागेको छ त्यस्तो अवस्थामा त्यो आतुर व्यक्तिको सम्पूर्ण मुखबाट त्यो शालग्रामको जल पर्दछ वा गङ्गा जल 1 थोपा पनि पर्दछ भने त्यसका जीवनकालमा गरेका सम्पूर्ण करोडौं पापहरू तत्काल नष्ट हुन पुग्दछन्। हे गरुडजी, मुखमा गङ्गा जल हालिदिनु। गङ्गा जलले महापापलाई नाश गर्ने किसिमको रहेको छ। गङ्गा जल कस्तो किसिमको रहेको छ भने तीर्थमा गएर कोही स्नान गर्दछन्, गङ्गा जल लिएर आउँदछन्, तर तीर्थयात्रामा नगएका पनि कोही छन् त्यस्ता आतुर भने जसको अन्तिम अवस्थामा मरणासन्न अवस्थामा गङ्गाको जल हृदयबाट भित्र जाँदछ अथवा घाँटीबाट भित्र छिर्दछ भने त्यसका सम्पूर्ण जीवनमा गरिएका पाप पुण्य त त्यसै नष्ट हुँदछन्। त्यो सम्पूर्ण तीर्थमा गएर स्नान गरेको फल पनि तत्काल प्राप्त हुँदछ उसलाई। त्यस कारणले गर्दा त्यस्तो पवित्र गङ्गाको नाम कीर्ति रहेको छ, जसले शरीरलाई पवित्र पार्दछ, जसले शरीर शुद्धि गर्ने 1000 चान्द्रायण व्रत पार गरिसकेको छ, अनुष्ठान गरिसकेको छ। त्यो 1 थोपा गङ्गाजल पान गरेको छ भने त्यो व्रत अनुष्ठान र त्यो बराबर हुँदछ। 1000 चान्द्रायण व्रत कहिले पुरा हुन्छ थाहा छ त? यहाँ त हुनुहुन्छ होला सायद, धेरैजना हुनुहुन्छ। 84 पुगेको को हुनुहुन्छ पार गर्नुभएको? यहाँको घरकै आमा हुनुहुन्छ है? ल हजुर पनि हुनुहुन्छ। 84 पार गरेको मान्छेले 1000 चान्द्रायण व्रतको अनुष्ठान गरिसकेको हुन्छ, जो अत्यन्त दुर्लभ रहेको छ। त्यो व्रतको अनुष्ठान गर्न जसलाई पाए त्यसलाई जुड्दैन। त्यस कारणले गर्दा 1000 वटा चन्द्रमा जुरिसकेको हुन्छ। 82 वर्ष पुरा भएपछि 1000 चन्द्रमाको अर्थात् 84 गर्न पाइन्छ। 1000 चन्द्रमा गिन्ती नै हुन्छ। त्यो गणना क्रममा 1000 वटा चन्द्रमा कटेपछि 84 हुँदछ, नत्र भने हुँदैन। जन्मदेखिकै गनिन्छ। अझ गर्भदेखिकै गन्ने चलन पनि रहेको छ। गर्भदेखिकै गनेर अथवा जन्मदेखिको गन्दाखेरि 82 वर्षमा 1000 वटा चन्द्रमा पुग्दछन्। पूर्णिमा, औँसी, सङ्क्रान्ति यस्ता कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ 2 वटा चन्द्रमा पनि पर्दछन्। कारण कस्तो? अब पर्सि आउँदैछ अधिक मास भयो नि, एउटै मासमा 2 वटा चन्द्रमा भेट्नु पर्दछ।
त्यस्ता किसिमका विभिन्न किसिमका मलमास र छेमास इत्यादि सम्पूर्ण गणना गर्दा 82 वर्षमा चान्द्रायण व्रत पुरा हुँदछ। अर्थात् 1000 चन्द्रमाको अनुष्ठान जसले गरेको छ र वा गङ्गाजल पनि एक थोपा बिन्दु पान गरेको छ भने त्यो सम्पूर्णको फल चाहिँ एउटै हो, 84 नै पुग्नुपर्छ भन्ने होइन, तर त्यसको अहोभाग्य चाहिँ हुनुपर्दछ भन्नुहुन्छ। त्यस कारणले गङ्गाजी यस्तो पवित्र छिन् हे गरुडजी, जसले सम्पूर्ण रूपमा गङ्गाजीले को जल पान गर्दछ भने कपासको थुप्रोलाई जसरी एक झिल्का आगोले डढाउँदछ, एक कण पनि घाँटीबाट गङ्गाजल पान गर्दछ भने त्यसका सम्पूर्ण जीवनका पाप पुण्यहरू उसले पखाल्दछ। जो सूर्यको किरणले सन्तप्त भएको गङ्गाजल खाँदछ, सूर्यको किरणमा सन्तप्त भएको कण जति गङ्गाजल भनेको कति? हामीले एउटा आँखी झ्यालबाट बिहान सूर्योदय हुँदाखेरि त्यहाँ हेर्न सक्दछौँ, केही किरण छिरेका हुन्छन् अनि त्यहाँ धुलोका कणहरू खुब उडेका हुन्छन्। एउटा मात्र होइन, हजारौँ कण देखिन्छ त्यो एउटा किरणमा हेऱ्यो भने। त्यस्तो कण मात्र बिन्दु पनि घाँटीबाट गङ्गाजल पान भएको छ भने त्यो सम्पूर्ण रूपमा कुनै पनि योनिमा जान नपरि मुक्त हुँदछ भन्नुहुन्छ। त्यस कारणले गङ्गाजलको साह्रै यहाँ पवित्र कीर्तिगान गर्नुहुन्छ। हे गरुडजी, अन्य नदीहरू स्नान मात्रले पतितलाई पवित्र पार्दछन् भने गङ्गाजल जसको पान मात्र होइन नामले पनि पवित्र हुँदछ। जसले अन्तिम अवस्थामा पुगेको छ, आतुर व्यक्तिले गङ्गाजल पनि छैन, साथमा छैन भने के भन्ने, श्रद्धायुक्त र भक्तियुक्त भएर हे गङ्गे भनेर जसले नाम लिँदछ भने त्यसमा स्नान नि गर्नु पर्दैन, त्यसलाई पान पनि गर्नु पर्दैन। गङ्गाको नाम त्यस्तो पवित्र रहेको छ। जुन सम्पूर्ण गङ्गा गङ्गा भन्दछ भने त्यसको गोलोक धाममा, वैकुण्ठ धाममा उसको निवास रहन्छ। त्यस कारणले उसले पृथ्वीमा कहिले पनि जन्म लिन पर्दैन। जसको प्राण निस्कन आँटेको छ त्यो व्यक्ति श्रद्धायुक्त भएर मनले पनि गङ्गाको चिन्तन गर्दछ भने त्यसको परम गति प्राप्त हुँदछ। त्यस कारण यस निम्ति गङ्गाको ध्यान गर्नु, नमस्कार गर्नु, राम्ररी गङ्गाजीको स्मरण गर्नु र तिनको जल खाएर मोक्षदायक भागवतका कथाहरू सुन्नु, भागवतको पाठ गर्नु, कथा श्रवण गर्नु, भागवतको एक श्लोक पढ्नु वा श्रवण गर्नु, सुन्नु, अथवा आधा श्लोक पढ्नु वा सुन्नु, पुरै पनि पर्दैन, आधा मात्र श्लोक पनि यदि कानमा पर्दछ अन्तिम अवस्थामा भने त्यो मृत्युकालमा जसले पढ्दछ वा सुन्दछ भने त्यसले ब्रह्मलोकबाट बारम्बार आइरहनु पर्दैन, पुनरागमनको चक्करबाट ऊ छुट्दछ। हे गरुडजी, वेद र उपनिषदहरूको पाठ गर्नु, विष्णु शिव इत्यादि पाञ्चायतन भगवानका स्तोत्रहरू पाठ गर्नु, ब्राह्मण क्षत्रिय वैश्य शूद्र सम्पूर्णको मरणमा मुक्तिदायक छ। वर्णाश्रम धर्ममा जो आफ्नो वर्ण आश्रममा बसेका छन् तिनी सम्पूर्णको मृत्युकालमा यस्ता कर्महरू गरिदिनाले ती सम्पूर्ण मुक्त हुन पुग्दछन्। हे गरुडजी, प्राण निस्कने बेलामा अनसन गर्नु राम्रो हुँदछ। त्यतिखेर भोजन छोडिदिनु पर्दछ। अब आफू जान आँटेको अन्तिम स्थिति थाहा भयो भने, अनि सम्पूर्ण रूपमा विरक्त ब्राह्मण छ भने त्यसलाई सन्यास दिनु पर्दछ। अब विरक्ति ब्राह्मण भनेको एक्लो अवस्थामा पुगेको ब्राह्मण होला, विरक्ति भनेको कोही पनि नभएका त्यस्तो किसिमका ब्राह्मण छन् भने तिनलाई भने सन्यास दिनु नै राम्रो हुँदछ। जसको प्राण घाँटीसम्म आइसकेको छ, अन्तिम अवस्थामा जसले सम्पूर्ण रूपमा मैले काम क्रोध लोभ मोह र मात्सर्य सम्पूर्ण रूपमा छोडेर आजबाट मैले त्यो भौतिक सम्पत्ति पृथ्वी सम्पूर्ण ती सम्पूर्णलाई त्यागिदिएर म सन्यास्त भएँ भनेर जसले सन्यास लिँदछ भने त्यो पुनरागमन त्यसको कहिले पनि हुँदैन, विष्णुलोकको प्राप्ति हुँदछ उसलाई। जसले सन्यास्त भयो भनेर अन्तिम अवस्थामा प्राण जान आँटेको अवस्थामा सन्यास आफैले लिँदछ भने त्यो पृथ्वीमा त्यसको आवागमन हुँदैन। हे गरुडजी, यसरी मृत्युकालमा जुन धार्मिक पुरुषहरूको धार्मिक व्यक्तिहरूको यो कर्म भएका छन् गरिएका छन् भने तिनको प्राण माथिको मुख आदि छिद्रबाट जान्छ, माथिका 7 वटा द्वारबाट निस्किँदछन् त्यस्ता वायु। अस्ति पापी मानिसको जो सम्पूर्ण पापी छ त्यसको प्राणवायु गुदा स्थान तल्लो स्थानबाट बाहिर गएको थियो, हामीले अस्ति श्रवण गरिसकेका छौँ। आज तिनै कृत्यहरू सम्पूर्ण कर्म भएका ती पुण्यात्माहरूको माथिका ऊर्ध्व गतिका 7 वटा स्थानबाट छिद्रबाट प्राणवायु जाँदछ। मुख, आँखा, कान र नाक गरेर 7 वटा द्वारहरू रहेका छन्। आँखाका 2टा द्वार, कानका 2टा द्वार, नाकका 2टा द्वार, 6 वटा भए मुख एउटाले 7 वटा द्वार मानिएको छ। यी 7 वटा द्वार चाहिँ प्राणवायु जाने स्थान रहेको छ, जहाँ पुण्यात्माको यस्तो कर्महरू गरिएका छन् तिनको त्यसै छिद्रबाट त्यसै पालबाट वायु बाहिर निक्लँदछ। जो योगी छ ब्रह्मको चिन्तन गर्न सक्दछ भने त्यसको प्राणवायु भने तालु अर्थात् ब्रह्मरन्ध्रबाट तालु फुटेर तालु स्थानबाट बाहिर जाँदछ।
अनि हे गरुडजी, जब गुदाको अपान वायु र हृदयमा भएको प्राणवायु आपसमा छुट्टिँदछन्, तिनीहरू एक ठाउँमा बसेका हुन्छन्। बीचमा प्राणवायु र अपान वायुको संयोग हुन्छ। ती एकै ठाउँमा मिलेर बसेका हुन्छन्। एउटा रथको दुईटा पाङ्ग्रा भएर बसेका हुन्छन्। जब आपसमा ती पाङ्ग्राहरू छुट्टिन्छन् अनि प्राणवायु अब पापी छ भने त्यो प्राणवायु सँगसँगै गएर चाहिँ अपान वायुबाट बाहिर निस्किँदछ। नत्र होइन भने त्यो अपान वायु र प्राणवायु आपसमा छुट्टिएर अनि प्राणवायु माथिबाट सूक्ष्म रूपमा बाहिर निस्कन्छ। शारीरिक जुन पुतला छ, एउटा पुतला त हो नि शरीर भनेको, त्यहाँभित्र बसेको प्राणवायु निस्कने बित्तिकै त त्यो पुतला समान रहेको छ। कस्तो रहेको छ शरीर भन्नुहुन्छ यहाँ हे गरुडजी। त्यसपछि ईश्वर स्वरूप वायु जुन छ त्यो पुतलाबाट बाहिर निस्कन साथ कालले ग्रसित भएर जसरी निराधार भएको वृक्ष ढल्दछ त्यसै गरी शरीर ढल्दछ। अब काटेर कहीँ आधार पनि नभएको, जहाँ जराहरू नभएको, कुनै आधार नभएको वृक्षलाई एकछिन काटिदिएपछि जहाँ निराधार भएर ढल्दछ, त्यस्तै किसिमको प्राणवायु बाहिर निस्केपछि त्यो शरीर त्यसै गरी ढल्दछ भन्नुहुन्छ। त्यस कारणले गर्दा हे गरुडजी, प्राणहीन भएको देह निश्चेष्ट हुन्छ, चेष्टारहित हुन्छ। जब त्यो प्राणवायु रहेको छ, कस्तो किसिमको होला त्यो प्राणवायु? जब भित्र छ सम्पूर्ण अङ्ग प्रत्यङ्ग चलाउन सक्दछ, सम्पूर्ण कर्म गर्न सक्दछ। जब प्राणवायु बाहिर जाँदछ अनि सम्पूर्ण निश्चेष्ट अर्थात् त्यो चेष्टा रहित हुन्छ। यसरी गएको छ भने यस्तिकै बस्दछ, त्यसलाई कहीँ पनि दोब्राउन सकिन्न। यसका गुणका कारणहरू छन्, यो अन्तिम अध्यायमा हामी सुन्नेछौँ। अन्तिम दिनमा यी सम्पूर्ण प्राणहीन भएपछि देह निश्चेष्ट हुन पुग्दछ, निन्दित हुन पुग्दछ, सबैले घृणा गर्न लाग्दछन्। अब कोही पनि अगाडि जान मान्दैनन्, अस्पृश्य हुन्छ, कसैले छुन मान्दैनन्, चाँडै नै दुर्गन्धित हुन पुग्दछ, गनाउन पनि लाग्दछ। अब प्राणवायु छन्दाखेरि सम्पूर्ण रूपमा नगनाएको त्यो शरीर केही क्षणमै गनाउन लाग्दछ, केही क्षणमै यस्तो हुन पुग्दछ, दुर्गन्धयुक्त हुन पुग्दछ। तरह तरहबाट घृणित हुने यस्तो शरीर रहेको छ। कृमि, विष्टा र खरानी 3 किसिमका शरीरको योग बताइएको छ। 3 किसिमको शरीर 3 रूपद्वारा शरीरको 3 दशामा परिणत हुँदछ। कृमि, विष्टा र खरानी यस्ता किसिमका सम्पूर्ण रूपले यसले बनेको अनि पञ्चतत्त्वले बनेको शरीर रहेको छ। पृथ्वी, जल, तेज, वायु, आकाश 3 अवस्थामा प्राप्त हुन्छ। कोही खरानी हुन्छन्, कोही किराद्वारा खाइन्छ र कोही सम्पूर्ण रूपमा चाहिँ गाडेर माटोमा मिल्दछन्। सबै आफ्नो आफ्नो दशामा जहाँ राखे पनि आखिर कृमि, विष्टा र खरानी भन्दा त अरू शरीर कहीँ पनि जाँदैन। पृथ्वीमा कोही लिन होला, कोही किरा फट्याङ्ग्राले खाएर जाला, शरीर गलेर गएपछि त किरा फट्याङ्ग्राले खाएर जाँदछ, कोही खरानी भएर जान्छ। 3 किसिमको दशा हुन्छ शरीरको, त्योभन्दा बेगर दशा छैन शरीरको। पञ्चतत्त्वले बनेको शरीर हो। पृथ्वी, जल, तेज, वायु, आकाशद्वारा बनेको शरीर। त्यो पृथ्वीले लिन पुग्दछ, वायु वायुमै गएर मिल्दछ, तेज तेजमै मिल्दछ, जल जलमा मिल्दछ, जो आकाश आकाशमा मिल्दछ। अब त्यो पञ्चतत्त्वभित्र बसेको जुन प्राणवायु छ, ईश्वरीय स्वरूपमा रहेको जुन सत्ता छ, ईश्वरको स्वरूप रहेको छ, त्यो जीवात्माको स्वरूपमा ईश्वर सत्तामा रहेको त्यो ईश्वर सम्पूर्ण आत्मा सर्वव्यापी छ। त्यो सर्वव्यापी किन छ? सम्पूर्ण जगतलाई उसले देख्न सक्दछ। सम्पूर्णलाई परमात्माको सम्पूर्ण अंशमा पुग्न सक्ने त्यो कल्याणकारी र नित्ययुक्त जगतको साक्षी र अजर अमर रहेको छ। 84 लाख योनि भयो भने पनि त्यो जीवले नै भोग्ने हो, त्यो शरीरले भोग्ने होइन। शरीर त जुनसुकै प्राप्त हुन सक्दछ, त्यो जीवात्मा हो। विभिन्न शरीरमा जाँदछ त्यो जीव। कुनै शरीरमा इन्द्रिययुक्त भएर सम्पूर्ण शब्दादि विषयहरूले आवृत गरेर ढाकेपछि अनि उसमा विभिन्न किसिमका ईर्ष्या, इच्छा, द्वेष, कामना सम्पूर्ण रूपमा प्राप्त गरेपछि अनि कर्मको वासनाले सम्बन्धले गर्दा अनि विभिन्न किसिमका शरीरलाई प्राप्त गर्दछ। त्यो शरीरलाई प्राप्त गर्ने मात्र हो, जीवात्मा त एउटै हो। तर उसभित्र सम्पूर्ण आफूले गरेका जन्म जन्मान्तरमा गरेका पुण्य र पापको फलले गर्दाखेरि विभिन्न किसिमका शरीरमा प्राप्त हुँदछ। त्यो शरीरलाई भोग्दछ। जसरी एउटा गृहस्थीले एउटा घर जलेपछि नयाँ शरीर अर्थात् नयाँ घरको खोजी गर्नु पर्यो, बस्नको लागि त घर चाहियो। एउटा घर जल्यो अथवा कुनै कारणवश एउटा घर नष्ट भयो, अस्ति भूकम्पले नष्ट भए धेरै घरहरू। अब यस्ता किसिमले जब त्यो नष्ट हुँदछ, गृहस्थीले अर्को घर प्राप्त गर्नको लागि प्रयत्न गर्दछ र बनाउँदछ। त्यस्तै त्यो जीवात्माले पनि आफूले त्यो पुरानो शरीर नष्ट भएपछि त्यो शरीरबाट, जुनसुकै शरीरबाट पनि त्यो निस्केर गएपछि नयाँ शरीरको खोजी गर्न लाग्दछ। लुगा पुराना जसरी त्यजेर नयाँ लुगा मानिस लिन्छ फेर, त्यस्तै बुढा देहहरू त्यजेर यो जीवले लिन्छ नयाँ शरीर। गीतामा भन्नुहुन्छ भगवानले, हे अर्जुन, शरीरमा यो जीवात्मा कसरी बसेको छ?
शरीरको विषयमा भन्नुपर्दा जसरी लुगाहरू पुराना भएपछि मानिसहरूले च्यातिएपछि थोत्रो भएपछि नयाँ लुगा जसरी फेर्दछन्, त्यस्तै किसिमले शरीर जीर्ण भएपछि, अब यो शरीर मलाई काम छैन भन्ने जीवात्मालाई भएपछि जीवात्माले शरीरबाट छोडिदिन्छ, त्यसलाई फ्याँकेर अर्को नयाँ शरीर प्राप्त गर्न जाँदछ। त्यस कारणले हे अर्जुन, यो शरीर यस्तो रहेको छ भनेर गीतामा भन्नुभएको छ भगवान्ले। त्यस कारणले गर्दा हे गरुडजी, सम्पूर्ण रूपमा त्यो जीवात्मा यसरी निक्लेको, जस्तो पुण्य कर्मद्वारा जीवात्मा शरीरबाट निस्किँदछ, ती पुण्य कर्महरूद्वारा निस्किएको छ र ती अघि बताएका, माथि बताएका कृत्यहरू कर्महरू गरेर त्यो पुण्य शरीरबाट निक्लेको जीवात्मा छ भने त्यसका अनेकौँ किसिमका क्षुद्र घण्टिकाहरू हुँदछन्। सुशोभित भएका विमानमा त्यो बस्न पाउँदछ। भगवानको पार्षदहरू, विष्णु पार्षदहरूद्वारा ती आउँदछन्, लिनको लागि आएर विष्णुकै स्वरूपमा ती सासाना घण्टहरूले शोभायन भएको विमानमा बस्दै धार्मिक व्यक्तिको प्रिय बनेको ती स्वर्गादि नरक लोकहरूमा अर्थात् गोलोक धाममा ती दूतहरूद्वारा तिनीहरूलाई लगिन्छ। त्यस कारणले गर्दा त्यो आदरणीय पुरुष जसको दिव्य देह भइसकेको छ, जसले सम्पूर्ण रूपमा निर्मल वस्त्रहरू, विष्णु भगवानकै स्वरूपका पिताम्बरधारी वनमालाधारी यस्ता किसिमका निर्मल वस्त्र र मालाहरू र रत्नहरू जडित गरगहनाहरू लगाएका छन्, तिनीहरूले गरेका पुण्यको प्रतापले, दानका प्रतापले, कर्मका प्रतापले सम्पूर्ण देवताहरूद्वारा पूजित हुँदै ती स्वर्गलोकमा पुग्दछन्। अर्थात् स्वर्ग आदि र कोही गोलोकमा, कोही यमलोकमै विभिन्न किसिमका ती राजको धर्मसभा भवनमा कोही बस्दछन्। यस्ता किसिमको निवास तिनीहरूको रहन्छ। गरुड